लकडाउनमा बसिरहनु भएको सबैजनालाई म अमित छेत्रीको तर्फबाट नमस्ते। हाल संसारभरि कोभिड-19 को महामारी फैलिएको छ र नेपालमा पनि केही दिन यता पोजिटिभ केसेसहरू बढ्दै गएका छन्। केही समय यता नेपाल सरकारले आरडीटी मतलब र्यापिड डायग्नोस्टिक टेस्ट नेपालमा ल्याएको छ, जसले गर्दाखेरि नयाँ केसेसहरू देखिँदै गएका छन्। यद्यपि आरडीटीको र पीसीआरको रिजल्टको जुन बीचमा भिन्नता आइरहेको छ, त्यसले गर्दाखेरि जनमानसमा कन्फ्युजन चाहिँ एकदमै आइरहेको छन्। त्यसले गर्दा विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। आज मैले यस भिडियोमा पीसीआर र आरडीटीको रिपोर्टहरूलाई चाहिँ कसरी बुझ्ने, पोजिटिभ नेगेटिभ भनेको के हो, त्यसलाई चाहिँ एकदमै सरल भाषामा, जुन चाहिँ मेडिकल पर्सनले मात्र नभइकन हरेक नन मेडिकल पर्सनले पनि र जसलाई चाहिँ अहिलेसम्म चाहिँ इम्युनिटी भनेको, एन्टिबडी भनेको, भाइरस भनेको के हो भनेर थाहा छैन, उहाँहरू सबैले बुझ्ने तरिकाले एउटा पिक्टोरियल भिडियो बनाएको छु। आशा छ तपाईहरूले सजिलैसँग यसको मार्फत यो कन्सेप्ट चाहिँ बुझ्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिला हामीहरूले पीसीआर र आरडीटीको बारेमा बुझ्नुभन्दा अगाडि दुई तीनटा कुरा थाहा पाउनु पर्ने जरुरी छ। जस्तै इम्युन सिस्टम भनेको के हो, जसलाई हामी प्रतिरोधात्मक शक्ति भन्छौँ, र एन्टिबडी भनेको के हो र यसले कसरी भाइरसको विरुद्धमा काम गर्छ। अब यसलाई म सबैले बुझ्ने तरिकाले एउटा इक्जाम्पल दिएर, एउटा गाउँको इक्जाम्पल जहाँ चाहिँ मानौँ आतंकवादीहरूले आक्रमण गर्दैछन् र जसलाई चाहिँ पुलिस स्टेसनबाट पुलिसहरूले बचाउनेवाला छन्, त्यसको इक्जाम्पल दिएर म बुझाउने छु। र यो इक्जाम्पल दिइसकेपछि तपाईँहरूलाई म अन्ततः पीसीआर र आरडीटीले कसरी डायग्नोसिस गर्दछ र त्यसको रिजल्टहरूले के जनाउँछ भनेर तपाईँहरूलाई म भन्नेछु। आउनुहोस् सुरु गरौँ। यहाँ एउटा गाउँ छ सम्झौँ, र यो गाउँमा चाहिँ मानिसहरू आफ्नो आफ्नो घरमा मजाले बसिरहेका छन् र यो गाउँको बिचमा चाहिँ पुलिस स्टेसन छ, जुन चाहिँ केही आपद विपद परेको खेरि बाहिर निस्केर यो गाउँको रक्षा गर्दछन्। र यो गाउँको बाहिर चाहिँ आतंकवादीहरू छिर्न रेडी भएर बसेका छन्। अब यही सन्दर्भलाई हामी बुझौँ ह्युमन बडीसँग। ह्युमन बडीलाई हामी एउटा भिलेजको रूपमा लिउँ, जुन गाउँको रूपमा मैले भनेको थिएँ। त्यसरी नै जुन गाउँभित्र घरहरू छन्, त्यो घर भनेको चाहिँ ह्युमन सेलहरू भयो। र जसरी गाउँको सुरक्षाको जिम्मा एउटा पुलिस स्टेसनले लिएको छ, त्यसरी नै हाम्रो बडीको सुरक्षाको जिम्मा हाम्रो इम्युन सिस्टमले मतलब प्रतिरोधात्मक क्षमताले लिएको हुन्छ। र भाइरस मतलब बाहिरबाट छिर्ने आतंकवादीहरू। अब स्टेप वाइज जाम के हुन्छ भनेर। स्टेप 1 मा के हुन्छ? आतंकवादीहरू गाउँभित्र छिर्छन्, जसरी हाम्रो ह्युमन बडीभित्र भाइरसहरू छिर्छन्। अब यतिखेर के हुन्छ भने आतंकवादी छिर्दाखेरि उनीहरू सुरुमा थोरै भएको कारणले गाउँको घरमा एउटा घरमा उनीहरू लुकेर बस्न सक्छन्, जुन चाहिँ अरूहरूलाई अत्तो हुँदैन र पुलिस स्टेसनलाई पनि केही थाहा हुँदैन। तसर्थ न पुलिस स्टेसनले कुनै आफ्नो स्टेप लिन्छ, न अन्त केही असर परेको हुन्छ। त्यसरी नै जब भाइरस हाम्रो जिउमा छिर्छ, कोरोनाकै कुरा गर्नुपर्दा हाम्रो जब श्वास प्रश्वासबाट हामीहरूको बडीभित्र जान्छ, त्यसले विभिन्न सेलहरूभित्र चाहिँ भाइरसहरू छिर्न थाल्दछन्। र जब त्यसरी छिर्छन्, त्यसरी छिर्दाखेरि हाम्रो शरीरमा कुनै पनि किसिमका अरू इफेक्ट देखिँदैनन् र हाम्रो बडीको इम्युन सिस्टमलाई पनि केही कुरा थाहा हुँदैन। अब सेकेन्ड स्टेपमा जाउँ। सेकेन्ड स्टेपमा के हुन्छ भने मानौँ अब आतंकवादीहरू जुन घरमा बसेका छन्, त्यो घर उनीहरूले ध्वस्त गर्छन् र त्यो घरमा भएका गाउँलेहरूबाट उनीहरूले आतंकवादीहरू सिर्जना गर्छन्। त्यतिखेर के हुन्छ? अब घरहरू बिग्रिन्छन्, त्यसपछि झन् धेरै टेररिस्टहरू जन्मिन्छन्। त्यसपछि के हुन्छ? भिलेजमा मतलब गाउँमा चाहिँ समस्याहरू देखा पर्न थालिन्छ र पुलिस स्टेसनमा चाहिँ अलार्म जान्छ, केही गडबड छ है भनेर। त्यसरी नै हाम्रो शरीरमा के हुन्छ भने जसरी आतंकवादीहरूले घर बिगारे, त्यसरी नै भाइरसहरूले के गर्छन्? हाम्रो ह्युमन सेलहरू डिस्ट्रोय गर्न थाल्छन् र त्यो डिस्ट्रोय गरेको सेलबाट जसरी यहाँ धेरै एउटा घरबाट एउटा आतंकवादीले धेरै अरू आतंकवादी निकाले, मतलब त्यहाँ बस्नेहरूलाई आतंकवादी बनाए, त्यसरी नै ह्युमन सेललाई डिस्ट्रोय गर्दा ह्युमन सेलबाट नै अरू धेरै भाइरसहरू उनीहरूले निकाल्न सक्छन्। त्यतिखेर के हुन्छ? हाम्रो शरीरमा विभिन्न किसिमका अब चाहिँ
सिम्पटमहरू देखिन थाल्छन् र त्यसले हामीहरूको इम्युन सिस्टमलाई चाहिँ अलार्म गर्न सक्छ। ह्युमन बडीमा कहिलेकाहीँ सिम्पटम देखिनु अगाडि नै पनि इम्युन सिस्टम चाहिँ अलार्म हुने गर्दछ। अब के हुन्छ त भन्दा गाउँमा पुलिस स्टेसनमा पुलिसहरूलाई रेडी गर्न थालिन्छ। त्यसरी नै ह्युमन बडीमा इम्युन सिस्टमले हामीहरूको एन्टिबडी रेडी गर्न थाल्छ लड्नको लागि। अब अर्को स्टेपमा जाऊँ। अब के भयो यहाँनिर पुलिस स्टेसनले पुलिस रेडी गरेर पुलिसहरू निकाले आतंकवादीहरूसँग लड्नको लागि। त्यसरी नै के गर्छ हाम्रो इम्युन सिस्टमले के निकाल्छ एन्टिबडी निकाल्छ भाइरसहरूसँग लड्नको लागि। र अब यहाँ द्वन्द्व सुरु हुन्छ हाम्रो बडीमा एन्टिबडी र भाइरस, जसरी गाउँमा एउटा पुलिस र आतंकवादी बीच हुन थाल्यो। अब यसले दुईटा कन्डिसन ल्याउँछ, कन्डिसन 1 र कन्डिसन 2। कन्डिसन 1 मा जाम के हुन्छ यदि पुलिसहरू बलियो भएको खण्डमा, हाम्रो पुलिस स्टेसन बलियो भएको खण्डमा के हुन्छ आतंकवादी सबैलाई मारिन्छ वा समातिन्छ, जसले गर्दाखेरि चाहिँ सम्पूर्ण आतंकवादीहरू डिफिट हुन्छन्। त्यसरी नै यदि हाम्रो इम्युनिटी सिस्टम चाहिँ बलियो छ भने भाइरसहरू डिफिट हुन्छन् र त्यसले गर्दा बिस्तारै हामी निको हुन थाल्दछौँ। तर कन्डिसन 2 मा के हुन्छ केही गरी आतंकवादीहरू चाहिँ एकदमै बलिया निस्के, मतलब भाइरसहरू धेरै स्ट्रङ भए कम्पेयर टु हाम्रो इम्युनिटी सिस्टमले लड्न सकेन भने त्यसपछि के हुन्छ भने हाम्रो इम्युनिटी सिस्टम हार्न थाल्दछ। मतलब आतंकवादीहरूले उल्टो पुलिसहरूलाई मार्न थाल्दछन्। त्यसपछि के हुन्छ कम्प्लिकेसनहरू, जस्तै हाम्रो अब यदि कोरोनाकै कुरा गर्ने हो भने त्यसपछि श्वास प्रश्वास गर्न गाह्रो हुने, निमोनियाहरू देखिने, त्यस्ता कुराहरू चाहिँ देखिन थाल्दछन्। यो कन्डिसन 1 र कन्डिसन 2 भयो। यो डिपेन्ड गर्छ मान्छेको इम्युनिटी सिस्टममा कि कतातिर जान्छ भनेर। तपाईहरूले यति कुराहरू बुझिसक्नु भएपछि अब तपाईहरूलाई बुझ्न सजिलो हुन्छ कि पिसिआर र आरडिटी भनेको के हो भनेर। त्यसको लागि हामी कन्डिसन 2 लाई चाहिँ अहिले इग्नोर गर्छौँ, कन्डिसन 1 मा मात्र जाऊँ। कन्डिसन 1 मा गएर हेर्दाखेरि अब भाइरसहरू इलिमिनेट भइसक्यो बडीबाट, मतलब गाउँबाट चाहिँ हामीहरूको सम्पूर्ण टेररिस्टहरू आतंकवादीहरू चाहिँ हटिसके। अब त्यतिखेर के हुन्छ भने आतंकवादीहरू त हटे तर फेरि नआउलान् भन्न सकिन्न भनेर पुलिसले गाउँलाई चाहिँ पहरा दिन थाल्छ पुलिस स्टेसनबाट बाहिर निस्केर। त्यसरी नै हामीहरूको इम्युन सिस्टमबाट निस्केको एन्टिबडी हाम्रो रगतमा के हुन थाल्छ सर्कुलेट हुन थाल्छ हामीहरूलाई अब अरू हुने भाइरसको आक्रमणबाट बचाउनको लागि। नाउ द क्वेसन इज हाउ क्यान वी डायग्नोज, हामी कसरी डायग्नोज गर्न सक्छौँ, मतलब कुनै एउटा गाउँमा आतंकवादी छिर्या छ छैन थाहा पाउने तरिका के हो, वा एउटा ह्युमन सेलमा भाइरस छिरेको छ कि छैन भनेर थाहा पाउने तरिका के हो। त्यहाँ दुईटा तरिका हुन्छ। सिम्पल, फेरि गाउँकै इक्जाम्पल लिऊ, के गाउँमा आक्रमण भएको थियो, हामी के गर्न सक्छौँ गाउँमा आतंकवादीहरू छ कि छैन त्यो हेर्न सक्छौँ। यदि गाउँमा आतंकवादी भेट्यो भने गाउँमा आक्रमण भएको छ है भन्ने थाहा भयो। अथवा हामी पुलिस हेर्न सक्छौँ, किनभने जब आतंकवादीहरूले हमला गरेपछि मात्र पुलिस निस्केका छन्, त्यसको मतलब यदि गाउँतिर पुलिस फेला पार्यौँ भने हामीले के भन्न सक्छौँ यहाँ आतंकवादीले हमला गरेको रहेछ है भनेर। त्यसरी नै कोरोनाको केसमा पनि एउटा मान्छे कोभिडबाट सफर भएको छ कि छैन भनेर थाहा पाउन दुईटा तरिकाले पत्ता लगाउन सक्छौँ। एउटा तरिका हो हाम्रो बडीमा भाइरस छ कि छैन भनेर हेर्ने, अर्को तरिका हो भाइरससँग लड्नको लागि हाम्रो बडीले एन्टिबडी बनाएको छ कि छैन भनेर हेर्ने। सो देयर आर 2 टाइप्स अफ डायग्नोसिस, दुई तरिकाले हामीले डायग्नोसिस छ, 2 मेथड अफ डायग्नोसिस। 1 इज पिसिआर, जसलाई पोलिमर चेन रियाक्सन टेस्ट पनि भन्छौँ। यसको काम हो भाइरस छ कि छैन भनेर हेर्ने, मतलब गाउँमा आतंकवादी नै छ कि छैन भनेर हेर्ने। र अर्को तरिका हुन्छ आरडिटी, ऱ्यापिड डायग्नोस्टिक टेस्ट। यसको काम हो जिउले भाइरसको विरुद्ध एन्टिबडी बनाएको छ कि छैन, मतलब गाउँमा आतंकवादी विरुद्ध पुलिसहरू निस्केका छ कि छैनन् भनेर हेर्ने। कुनै पनि तरिकाले के हुन्छ हामीहरूको चाहिँ आक्रमण भएको छ कि छैन शरीरमा वा गाउँमा भनेर हामीहरूले पत्ता लगाउन सक्छौँ यो दुईटा तरिकाबाट, पिसिआर र आरडिटी। अब हामी जाम रिजल्टमा, कस्ता खालको रिजल्टहरू आउन सक्छन्।
एउटा पिसिआर पोजिटिभ नि हुनसक्छ, अर्को आरडिटी पोजिटिभ नि हुनसक्छ। एउटा पिसिआर नेगेटिभ नि हुनसक्छ, अर्को आरडिटी नेगेटिभ नि हुनसक्छ, र अर्को पिसिआर पोजिटिभ आरडिटी नेगेटिभ र पिसिआर नेगेटिभ आरडिटी पोजिटिभ नि हुनसक्छ। हाल नेपालमा यो अलि बढी देखिएको छ, जसले गर्दाखेरि पनि एकातिर जनत्रास र अर्कोतिर चाहिँ कन्फ्युजन पनि पैदा भएको छ। अब यो कतिखेर हुनसक्छ, म तपाईँहरूलाई यही सबै यो गाउँको इक्जाम्पलबाट नै तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। अब जाम हामी यो सुरुको फेजमा, जहाँ गाउँमा कुनै पनि किसिमको आक्रमण भएको छैन, तसर्थ यहाँ कुनै पनि टेरोरिस्टहरू छिरेका छैनन्, जसको कारण पुलिसहरू पनि निस्केका छैनन्। त्यसरी नै हाम्रो शरीरमा पनि भाइरस छिरेको छैन, र भाइरस नछिरेको कारण हाम्रो शरीरबाट पनि इम्युनिटीले कुनै पनि किसिमको एन्टिबडी बनाएको छैन। यतिखेर यदि हामीहरूले खोज्ने हो पिसिआर वा आरडिटी टेस्ट गर्ने हो भने न हामीहरूले भाइरस पाउँछौँ, न हामीहरूले एन्टिबडी पाउँछौँ। मतलब दुवैको रिजल्ट नेगेटिभ आउँछ, र हामीहरूले के बुझ्नुपर्छ भने कि व्यक्ति कोरोनाबाट सङ्क्रमित छैन भनेर। अब अर्को केस आउँछ, जुन केसमा चाहिँ गाउँमा आतंकवादी छिरिसके तर पुलिसहरू निस्केका छैनन्। त्यसरी नै जिउमा भाइरस छिरिसके तर हाम्रो भाइरसको इम्युन सिस्टमबाट चाहिँ एन्टिबडी निस्केको छैन। यतिखेर पिसिआर टेस्ट गर्ने हो भने भाइरस भएको कारण पोजिटिभ आउँछ, तर जिउले एन्टिबडी ननिकालेको कारण चाहिँ आरडिटीको टेस्ट चाहिँ यतिखेर नेगेटिभ आउँछ। र हामीहरूले पोजिटिभ नेगेटिभ यसबाट के बुझ्नुपर्छ भने हामी इन्फेक्सनको इनिसियल स्टेजमा छौँ। मतलब गाउँभित्र आतंकवादी छिरिसक्यो, अब ठुलो हमला हुन सक्छ। भाइरस छिरिसकेछ बडीभित्र, त्यो मल्टिप्लाई हुँदैछ र अब अलि कम्प्लिकेसन आउन सक्छ, त्यो चाहिँ हामीहरूले बुझ्नुपर्छ। अब अर्को स्थिति जहाँ चाहिँ भाइरसहरू मल्टिप्लाई भइसके र सिम्टमहरू देखिन थालिसके, मतलब गाउँमा चाहिँ आतंकवादी बढ्न थाले र पुलिस स्टेसनमा अलार्म हुन थाल्यो। यतिखेर के हुन्छ, पिसिआर पोजिटिभ नै आउँछ, किन भन्दाखेरि वी क्यान फाइन्ड बोथ भाइरस अर से इन द भिलेज द टेरोरिस्ट। तर आरडिटी भने हामीहरूको इम्युन रेस्पोन्समा भर पर्छ। सर्टेन केसेसमा के हुन्छ, हामीहरूको इम्युन सिस्टमले चाहिँ एन्टिबडी बनाइसकेको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ पोजिटिभ नै आउन सक्छ, वा बनाउने प्रक्रियामा हुन सक्छ, जसले गर्दा नेगेटिभ नै आउन सक्छ। अब अर्को स्टेपमा जाम, जहाँनिर चाहिँ दुइटै पोजिटिभ आउँछ। मतलब के बुझ्नुपर्छ भने गाउँमा पुलिसहरू निस्किसके र आतंकवादीहरूसँग लड्न थालिसके, त्यसरी नै बडीमा पनि हामीहरूको एन्टिबडी निस्किसक्यो र भाइरससँग लड्न थालिसक्यो। मतलब पिसिआर टेस्ट गरौँ, भाइरस पनि पोजिटिभ आउँछ, आरडिटी टेस्ट गर्नु, एन्टिबडी पनि पोजिटिभ आउँछ। यो सबभन्दा डेन्जरस कन्डिसन हो भनेर बुझ्नुपर्छ। मतलब जसरी गाउँमा द्वन्द्व चलिरहेको छ, खतरा छ, त्यसरी नै बडीभित्र चाहिँ एन्टिबडी र भाइरस बीच द्वन्द्व भइरहेछ। द्याट मिन वी आर इन द एक्टिभ इन्फेक्सन फेज। मतलब हाम्रो बडीमा चाहिँ इन्फेक्सन चाहिँ एक्टिभ फेजमा छ भनेर बुझ्नुपर्छ, यदि दुवै पोजिटिभ आएको खण्डमा। अब अर्को केस छ जसमा चाहिँ पिसिआर नेगेटिभ र आरडिटी पोजिटिभ आउन सक्छ। अब एकछिन सोचौँ, गाउँमा चाहिँ हमला सकिसक्यो र जुन हामीले अहिले कन्डिसन 1 को कुरा गरेका छौँ, सम्पूर्ण टेरोरिस्टहरूलाई चाहिँ पुलिसले तह लगाइसके। यतिखेर गएर हामीहरूले हेर्ने हो भने गाउँमा आतंकवादीहरू फेला पार्दैनौँ। वी वोन्ट फाइन्ड एनी काइन्ड अफ टेरोरिस्ट देयर, बट वी क्यान फाइन्ड द पुलिस। हामीहरूले पुलिस देख्न सक्छौँ जो चाहिँ पहरा दिइरहेका छन्। त्यहाँबाट हामीले के थाहा पाउँछौँ, आक्रमण भइसकेपछि सकेर यहाँ पहरा दिइराखिएको छ भनेर। त्यसरी नै ह्युमन सेलमा पनि के हुन्छ, ह्युमन बडीमा पनि एन्टिबडीले सबै हामीहरूको इम्युन सिस्टमबाट निस्केको एन्टिबडीले सम्पूर्ण भाइरसहरूलाई मारिसकेर उनीहरू अब फर्दर हामीहरूलाई प्रोटेक्सन गर्नलाई ह्युमन ब्लडमा चाहिँ फ्लो भइरहेका हुन्छन्। मतलब हाम्रो रगतमा चाहिँ उनीहरू फैलिन थाल्छन् हामीहरूलाई सुरक्षा दिनको लागि। यतिखेर यदि पिसिआर टेस्ट गर्ने हो भने भाइरस पाइँदैन, किनभने भाइरस सबै हाम्रो एन्टिबडीले मारिसक्यो भनेर बुझ्नुपर्छ। तर आरडिटी भने पोजिटिभ आउँछ, किनभने आरडिटीले के हेर्छ, एन्टिबडी हेर्छ, र एन्टिबडी हामीहरूको बडीमा निस्किसकेको हुन्छ। यो खण्डमा पिसिआर नेगेटिभ र आरडिटी पोजिटिभ आउँछ। मतलब पिसिआर नेगेटिभ र आरडिटी पोजिटिभ छ। के बुझ्नुपर्छ भने उक्त व्यक्ति चाहिँ कोरोना सङ्क्रमित थियो, तर उसको आफ्नो प्रतिरोधात्मक शक्ति मतलब इम्युन सिस्टमले लडेर कोरोनाको सङ्क्रमणलाई चाहिँ पराजित गरिसकेको छ र अब कुनै पनि एक्टिभ इन्फेक्सन छैन भनेर हामीहरूले बुझ्नुपर्छ।
थ्याङ्क यू फर वाचिङ। तपाईँहरूले समय दिएर हेरिदिनु भएकोमा धन्यवाद। आशा छ यसले तपाईँहरूको अलिकति जुन कन्फ्युजन छ त्यसलाई चाहिँ दूर गरेको छ। यदि तपाईँहरूलाई केही प्रश्न रहेको खण्डमा एनी टाइम तपाईँहरूले मलाई मेसेज गरेर सोध्न सक्नुहुन्छ। म तपाईँहरूको क्वेरीहरूलाई चाहिँ सर्ट आउट गर्ने सक्दो प्रयास गर्छु। स्टे होम, स्टे सेफ।